लेबुङ बदमतम दैली समष्टिको मंगर गाउँ स्थित कमिटीहरूको यो सुरुवाती भनौँ सभाको सभापति महोदय साथै गोर्खा जनमुक्ति मोर्चा महासचिव साथै जिटिए चेयरमेन भाइ अनित थापाज्यू उपसभापति सतीश पोखरेलज्यू लेबुङ बदमतम समष्टि सभापति नगेन प्रधानज्यू अनि सम्पूर्ण सेन्ट्रल कमिटीका पदाधिकारीगण अनि शाखाका सभापति सचिव सबै सबैलाई मेरो गोर्खे अभिनन्दन र विशेष तपाईँ र म चियाबारी हामी बस्छौँ चियाबारीमा कमानमा बस्छौँ र आज 70% हामी चियाबारीमा बस्ने श्रमिक म जहिले पनि तपाईँहरूलाई भन्ने गर्छु र मैले पनि भोट हालेको आजसम्म 30 वर्ष भयो म 50 वर्ष पुगेँ तर मेरो घर चाहिँ मेरो नाममा छैन अब मैले भोट हालेँ के काम म लिडर भएर घुमिहिन्छु म कलकत्तासम्म दिल्लीसम्म जान्छु तर मेरो घर चाहिँ मेरो नाममा छैन मैले यसो दोबार्नु परेन आफूलाई परेन भन्नुहोस् त छ आज हाम्रोमा केही छ कमानीको पकाएर खाने भाँडाकुँडा र लाउने लुगाफाटा बाहेक आज हामी कमानेको केही पनि छैन त्यसले गर्दामा यो 2019 जुन चाहिँ चुनाउ भएको थियो एमपी इलेक्सनमा जित्नेले पनि यही मुद्दा लिएर आयो कमानको पर्जापट्टा मिनिमम वेज गोर्खाल्यान्ड 105 दिनको जुन चाहिँ क्षतिपूर्ति बगानको मान्छेले पाएको छैन रासिनको कुरा यो जम्मै कुराहरू लिएर आएको एमएलएमा पनि त्यही मुद्दा लिएर कमानमा आयो जाति माटोको कुराहरू खालि इलेक्सनको टाइममा मात्रै र हामीले जुन प्रकारले इलेक्सन क्याम्पेनिङ गऱ्यौँ हामीले त्यति बेला बिजेपीलाई सघायौँ सबै यहाँ पनि होला बिजेपीलाई भोट हाल्नेहरू होला आज यहाँ कुनै पनि बुथमा जितेको छैन एरियामा पनि है र जुन दिन हाम्रो पुपुङ फाटक सुके मानेको समष्टि फाटकमा जब राति 8 तारिकको दिन राति पहिरो गयो दुईजनाकोले ज्यान गुमायो तपाईँलाई थाहा छ घर पुगेर र त्यसको भोलिपल्ट बिहान म 10 बजीतिर यसो मोबाइलमा हेर्दै जाँदाखेरि फेसबुकमा मैले देखेँ कि हाम्रो सांसद महोदय राजु विष्टज्यू गान्तोकमा घुम्दै गरेको देखेँ त्यो पनि कोसँग भन्दा पूर्व अध्यक्ष विमल दाजुको ज्वाइँसँग र मैले उहाँलाई फोन गरेर सोधेँ तपाईँ दार्जिलिङको सांसद भएर सिक्किममा कहाँ घुम्नुहुँदैछ तपाईँ त यहाँ आउनुपर्ने हो यहाँनिर मान्छे मऱ्यो घर पहिरो लग्यो तपाईँ त यहाँ आएर काम गर्नुपर्ने हो भनेर मैले भन्दाखेरि मलाई के जवाब दियो भन्नुहोस् त दार्जिलिङमा म किन आउनु अब तपाईँ एउटा काम गर्नुहोस् मनोज देउना भेटेर बिजेपीको टिकट भट्टाभट्टी गर्नुहोस् प्रधानमन्त्रीजीले हामीलाई भनिसकेको छ अब दार्जिलिङ पाहाडमा 2 लाख मेम्बर बढ्नुपर्छ मैले भने मेम्बर किन चाहियो एमपी माग्यो एमपी दिएको छौँ एमएलए पनि दिएको छौँ अब तिमीहरूलाई भने अब तिमीले भनेको कमिटमेन्ट गरेको कुराहरू गर न प्रत्येक घर घरमा खसी काट्छु भनेको थियो भाइ खोइ खसी प्रत्येक कमानमा पर्जापट्टा र मिनिमम वेज दिन्छु भनेर तिमीले भाषण गर्नु लाग्थ्यो मलाई खोइ आज त्यो कुराहरू भनेर निकट डिस्कसन भएपछि उसले फोन बन्द गर्यो त्यसको बादमा मैले फेरि एमएलए निरज जिम्बा भाइलाई पनि फोन गरेँ ऊ पनि आसनसोलमा घुम्दो रहेछ अब उसको एरिया त दार्जिलिङ हो नि त एमएलए इलेक्सनको जब जितिसकेपछि ऊ त यहाँ हुनुपर्ने उसले पनि त्यस्तै कतिवटा कुराहरू गर्दाखेरि त्यसको भोलिपल्ट हामी सेन्ट्रल कमिटी पार्टीमा मिटिङ राख्यौँ मैले त्यति बेला पार्टीको मिटिङमा भने यस्तो यस्तो कुरा भयो राजु विष्टले यसो भन्यो जिम्बा भाइले यो भन्यो यो चाहिँ के हो भन्दाखेरि उहाँहरू त राष्ट्रिय पार्टी उहाँहरूलाई त अब हाम्रो लगामबाट फुस्किएको हो उहाँहरूलाई त हामीले अब केही पनि गर्न सक्दैनौँ सक्दैनौँ अस्ति किन चाहिँ लग्यो कमान कमान हामीलाई किन चाहिँ कमिटमेन्ट गऱ्यौ कमानमा किन घुमायौ महाकाल बाबापट्टि फर्केर राजु विष्टजीले भनेको होइन तपाईँले पनि सुन्नुभएको छ हेर्नुभएको छ आज पनि युट्युब खोलेर हेर्नुहोस् अब हामी दुईजना भयौँ मोटु र पत्लु पनि भनेको छ होइन मोटु अब निरज भयो पत्लु राजु भाइ हामी त गोर्खाल्यान्ड नै लिएर आउँछौँ भने त
जस्तो दिल्लीबाट आयो एयरपोर्टमा सोध्नुहोस् न, गोर्खाल्यान्डको बातै नगर अब त्यस्तो पनि हुन्छ। पहिला पनि 10 वर्ष हामीलाई अमिटा खुवायो, योपालि पनि झुक्कायो हामीलाई, हामी झुक्यौँ मजाले होइन। र त्यो कारणले गर्दामा जब पार्टीसँग तालमेल भएन, अब मान्छे मर्दैछ, गाउँघर पहिरो जाँदैछ, सबै कुरो बाटोघाटो चुडेर गइसक्यो, संसद पनि छैन, एमएलए पनि छैन, पार्टी पनि केही छैन, के चाहिँ गर्नु भन्नुहोस् तपाईँ? हामी के गर्नु? जब भोकै छ भने उसलाई खाना त चाहियो, जसको छाना छैन उसलाई छाना चाहिएन। कमानको मान्छेलाई बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म हामी कमानमा काम गर्छौँ, कति दुःख छ, यथार्थमा जिउनु पऱ्यो नि त। आज जुन चाहिँ 180 दिन बनाएर पाउने फेसिलिटी, दाउराको पैसा छैन, छापा तिर्पलदेखि जम्मै काटेर गइसक्यो हाम्रो कमानमा, आज के पाउँछ कमानले? आज जम्मै गभर्मेन्टको आशामा स्वतः मालिकहरू छ, रासिन हामीले कति पाउँथ्यो भन्नुहोस् त? 1 पुरा 2 3 भन्नु, 1 किलो 200 चामल पा के अरे गहुँ पाउँथ्यौँ, 1 किलो 100 एकजनाले काम, 3 किलो 300 त हामीले चामल र आटा पाउँथ्यौँ, आज त्यो पनि काट्थ्यो। 4-5 जनाले काम गऱ्यो भने त 10-12 किलो रासिन पाउँथ्यो हामीले, पाउँथेन भन्नुहोस् त कमानमा? आज हामीले रासिनको बत्ती कति पाउँछौँ? 9 रुपियाँ। हामीले भनेको 26 रुपियाँ 8 आना हुनुपर्छ प्रत्येक दिन, 660 रुपियाँ महिनामा हामीले रासिनको पैसा दिनुपर्छ। आज पुस्तौँदेखि 2 पुस्ता त खाइसक्यो त हाम्रो त, बोजूले र बाउले पनि पत्ती टिप्यो, कमाउने काम गरेर गयो, आज बाउआमाले पनि टिपेर गइसक्यो, अब हामी पनि जानु आँट्यौँ होइन? अब 3 पुस्ता खानु आँट्यो कमाउने, के पायौँ हामी? आजसम्म मैले भने त मेरो घर त मेरो नाममा छैन, के ठुलो कुरा गर्नु कमानमा बस्ने? लु भन्नुहोस्, देशको सिमाना रुँगेर आज ठुल्ठुलो लेफ्टिनेन्टहरू कर्नेलहरू भएर रिटायर भएर कमानमा घर बनाउँछ, आफ्नो नाम छ छैन? कति दुःख छ कमानको मान्छेलाई, कति तकलिफ छ, लु भन्नुहोस्। आज यस्तो अवस्थामा पर्जापट्टा मिनिमम वेजको कुरा र रासिन जति पनि प्लान्टेसन लेभल एक्टको कुरा छ सबै बङ्गाल सरकारको अधीनस्थ रहेको छ नि त, हाम्रो रहेको छैन भन्नुहोस् त? त जुन दिन बङ्गाल सरकारले दिन्छ त्यो दिन हुन्छ नि। र त्यहाँ जानुको लागि त अब हामीले कस्तो लबी लाउनु पऱ्यो? बिजेपीसँग मिल्छ त्यहाँ दिदीले दिन्छ, अब कमाउनेलाई दिन्छ, हामीलाई तपाईँ मलाई दिन्छ, म पनि पुसिमै बस्छु, रोयल कम्पनी तपाईँ र मेरो कम्पनी एउटै, यो झन् डेन्जर कम्पनी, के पनि दिँदैन, दिन्छ? अब चियापत्तीको दाम छैन भन्छ, दाम छैन बिक्री भएन, फ्याक्ट्रीमा 1 केजी चियापत्ती छ, 3 दिन 20 प्यास रोप्यो भने रोक्यो भने रुन्छ यिनीहरू, नरोकिदिनु भनेर कति चाहिँ दुःख गर्छौँ तपाईँ र मैले। आज घर बनाउँछ प्लान्टेसन लेबर एक्ट मालिकमा मात्रै, हामीलाई होइन, प्लान्टेसन लेबर एक्टले के भन्छ? 120 दिन काम गरेर तिमीलाई ग्रेच्युटी दिन्छु, तिम्रो PF काटिदिन्छु, तिमीलाई बोनस दिन्छु, तिमीलाई घर बनाइदिन्छु, दबाई दिन्छु, 10 बेडको हस्पिटल, डक्टर, सबैको फेसिलिटी दिन्छु भनेको छ त, तर आज त पाउँदै गरेको दाउराको पैसा खोइ हामीले पाएको। आज कुनै जग्गामा क्रिज हाउस देख्नुभएको छ? आज दबाई पानीको व्यवस्था छ भन्नुहोस् त? टाउको दुख्दा पनि त्यही, ज्वरो आउँदा पनि त्यही, भुँडी दुख्दा पनि त्यही एउटै दबाई दिन्छ, त्यो पनि बिमारी रोज लाउनु जानुहोस् त दाइ आमाहरूले, होइन आमालाई पठ, आमा डाइरिया भएर मर्नु आँटेको घरमा कस्तो अवस्था हुन्छ? त्यो आमा पुग्न सक्छ त्यो हस्पिटलमा? सक्दैन नि त, अन्त छोराछोरी जाँदा त्यो के अरे बिमारी रोज पनि लाउँ, 14 दिन मात्रै पाउँछौँ त हामी सालमा बिमारी, त्यो म बिहामा खाउँ कि मरौमा खाउँ कि डुलुङ कि दिनभरि सुतौँ, मेरो खुसी नि त 14 दिन, 15 दिन बाँक्यो भने पो नलगाउनु होइन, तर आज दिन्छ त्यो रोज हामीलाई? दिँदैन त। जुन चाहिँ 180 दिन हामीले सही गरेको छैनौँ त, हामी त मान्दैनौँ, भोलिदेखि हामी त्यसको लागि आन्दोलन सुरु गर्दैछौँ, न कोरोना दिदीले सही गरेको छ, न भरत ठकुरी गरेको, त्यो सही गर्नु त पिटी शेर्पा, तिलोत्तम रोका, सुरज सुब्बाले पनि सही गरेको, हामीले गरेको होइन त, उनीहरूले कसरी श्रमिक तपाईँहरूलाई सोध्यो, कुनै दिन आएर सोध्यो यहाँनिर माथि प्लान्टेसनमा बसेर जिटिएमा बसेर मालिकसँग बसेर कुम जोडेर कफी खाँदै सही गरेर हुन्छ तपाईँको यहाँ के अवस्था छ? आज 7:30 कसरी बनायो? 8 बजी हो नि त हाम्रो काम, 8 to 4 होइन, विश्वमा सबै जग्गा 8 घन्टा काम गर्छ, कमलले चाहिँ किन 9 घन्टा काम गर्नु पऱ्यो? यो कसले भुल गरेको? हामीले किन गरेको यो भुल? हामी भोलिदेखि मान्दैनौँ यो कुरा, हामी आन्दोलन गर्छौँ भोलिदेखि यो विषय लिएर। अनि पर्दापट्ट मिनिमम वेज 105 दिनको कुरा छ, हामी जिटिए चेयरम्यानसँग अस्ति बात भएको छ, हाम्रो अध्यक्ष विनय तामाङजीसँग पनि बात भएको छ, र कलकत्तासँग पनि उहाँहरू बारम्बार बात गरिरहनु भएको छ, र 105 दिनको सबैले पाए त हौ, पाएन कमाने झन् बेसी गएको हुन्छ जुलुसमा भन्दै तिन गम्बुट लाउने त्यो ब्लक हिल्लाएर क्या ब्यालेन्स पनि नमिलेर लु भन्नुहोस् त कहिले चाहिन्छ भनेर कमानेले नारा लाएन नि, फेरि गएर फेरि चाहिन्छ के चाहिँ चाहिन्छ, अन्त दिदीले पनि सोच्यो अरे सबैले चाहिन्छ भन्ने नारा लाउँथ्यो, कमानको मान्छे चाहिँदैन, कमानकोले मात्रै त पाएन, उसो जिटिए विभाग पाएको सबलाई दिनु भयो, स्कुलमा काम गर्नु पायो सबैले पायो, कुनै पनि संसारको यस्तो जग्गामा 176 रुपियाँ हाजिरा भयो कहीँ छ होला, फेफमा काटेर 150, 13 दिनको खर्च आउँदा 1800,
बाँकी फेरि खोर्सानी देखियो 2 किलो भैयाहरूकोमा किन राख्नु परेको माछा ल्याउनेकोमा राखेको त सबै अन्त वालाहरू आएपछि नानीलाई अन्त टाढमा लुक्यो आमा छैन भने कहिले बाँकीमा हात्ती मोल्न जाएको हामी कमानमा होइन लु भन्नु त राख्छ राख्दैन भन्नुहोस् त एकमा खोर्सानी पुग्छ नि 15 दिन किन राख्नु 2 किलो तमासा त्यो दाल कस्तो छ भाइ भन्यो राम्रो छ 2 किलो हाल्दैन माछा 2 किलो अब अन्त आउँछ नि खर्च पाएको त के छुट चाल्को बोनस कहिले पाउँछ पत्तो छुट माल पाउँछ लुगावाला माछा होला के वाला चाहन्छ खबर भन्नुहोस् त्यो कारणले गर्दामा आज सबै मैले भन्छ विश्वमा सबैभन्दा कम्ती हाजिरामा काम गर्ने कमाने त हामी 176 टेपमा काटेपछि 150 1800 रुपियाँ आउँछ हाम्रो खर्च होइन बर्खामा पहिलेको बक्सिस टिप्छौँ र अलिकति हुन्छ हामीलाई हिउँदोमा के छ हाम्रो अलि एब्सेन्टिजम भयो आज 50% मात्रै कमानमा काम गर्छ मेरो छोराले ग्रेजुएसन गरेको छ मेरो बुहारी पनि ग्रेजुएसन गरेको आउँछ नि त अन्त 176 त्यो जुगाघारीमा काम गर्नु जान्छ अब बुहारी जान्छ जाँदैन तर मिनिमम रोज भएर 500 रुपियाँ रोज भन्दा जान्छ नि त ब्युटी पार्लरमा काम गर्नु चेन्नईमा किन जानु हो माछा जानु को जान्छ सेक्युरिटी गर्नु सिटी बुक को जान्छ ब्याङ्गलोर जाँदैन त्यसको लागि त मिनिमम रोज हुनुपर्छ भनेको अनि यसको लागि आज जिटिएको तरफबाट हामीले अनि थापा जस्तो पाएको छ मैले खुल्ला भन्नु नै छ त अन्त सप्ला अब अस्ति शहीद दिवसको दिन पनि हेर्नु भयो त घोषणा गर्नु भयो त जिएनएलएफको होस् कि टिएमसीको जोसुकैको सप्लाई नोकरी दिन्छु भन्नु भयो त अस्ति शहीद हुनेहरू त्यस्तो खुल्ला हृदय भएको मान्छे पाएको छु आज हामी भन्छु उहाँसँग हातेमालो गरेर आज अगाडि बढ्यौँ भने त कमाने नै पाउँछ नि त अब दिने मान्छेसँग लडाइँ गरिरहनु दिन्छ को भन्दा फेरि बङ्गालको मुखी कस्तो छ दिदी आम्म कस्तो छ सालु मोदीजीलाई टेर्दैन तपाईँ र म को हो तपाईँ र म बुझ्नु नाम होइन त उहाँहरूको लागि त्यसले गर्दामा कमानको मान्छेले बुझ्नुपर्छ मिनिमम वेज पर्दापट्टा 105 दिन त उहाँहरूकै हातमा छ उहाँहरूलाई भनिसकेको छु किनभने उहाँहरूमा हारे पनि उहाँहरूले पनि भनेको नि त विनय तामाङजीको झन् भन्नुभएको नागरीमा 1 करोड त गएर हेर्नुहोस् त लालकोटीमा छ पनि भनेको छ अब हेर्नु त्यही हेर्नु चाहिँ म यहाँ पसेकै त्यही हेर्नु पसेको नि म चाहिँ दिनुपर्छ तपाईँहरू होइन दिनु परेन दिनुपर्छ यो अब उहाँहरूले कमिटमेन्ट गर हार वस्तो जितोस् न कमिटमेन्ट जुङ्गा भएको मान्छेहरू दिनु पर्यो भन्नुभएको छैन भन्नुहोस् युट्युब खोल्नुहोस् न नागरिक हेर्नुहोस् न अहिले गएर हेर्नुहोस् त 1 करोड छ भने त्यो 1 करोड छ कति छ त्यो तपाईँहरूले दसैँ आउने बेलामा दिनुहोस् हामी दिने हुन्छौँ कमानी होइन यी के भन्नुहुन्छ हामी कति दुःख छोराछोरी पढाउनु 105 दिन हाम्रो यत्र त गोरु हुँदैन बेच्नु यसो कानमा भएको सबै बेचेको त हामी सबै सकेको त के पनि छैन त हाम्रो त तामा खादम नभए इस्कुस त भलेन खुन्टादेखि तल फेरोसम्म खायौँ त अब उम्रिनु पाएको एक सामान बाटोमा फेरि बस्ने पेट्रोलिङ अब कमानको रासिन ल्याउनु दिँदै दिँदैन खोजेर अन्त तर झन्डै मारेको होइन कमानको मान्छेलाई अन्त इलेक्सनको टाइम याद गर्नुहोस् त आम गाडी घरमै पाउँछ त त्यस्तो इज्जत हुन्छ कमानेको फेरि इलेक्सन सकेपछि त जतासुकै त्यहाँ कमाने छैन कहिले याद गर्नुभएको छ याद हामीलाई याद गर्नुहोस् त आम म हेर्छु कि ट्रेन जतासुकै जहाँ भाडमा छ कि जान्छु कि आज बजारमा भिड गर्नुपर्छ है भनेपछि ट्रेड युनियन पाउँछ भाइ यति गाडी ल्याउनुपर्छ है लु भन्नुहोस् है त्यसले गर्दामा हामी चाहिँ यथार्थमा जिउनुपर्छ आज बोटले घर दिँदैछ गीतञ्जलीको घर छ जिटिए एउटा हाम्रो घरहरू छ नि होइन आज हाम्रो कमान बस्तीमा कम्पनीले बनाउनु पर्ने घर खोइ न कमानले बनाउँछ न एनओसी दिन्छ हामी कहाँ जानु आफै ओडालमा कहाँ जानु भन्नुहोस् त यो कम्पनीहरूले के गर्नु खोजेको हामीलाई उसले पनि बनाइदिँदैन एनओसी माग्नु त त्यो पनि दिँदैन कहाँ जानु हामी अब फेरि हामी चाहिँ पहिलाको जस्तो फर्केर ओडालतिर अब तितापातीहरूले बारेर माटोले टालेर घरकै घरमा बस्नु हामी त्यो अवस्थामा हुन्छ अब त्यस्तो हुन्छ हुँदैन नि त त्यसले गर्दामा हामी भोलि पनि प्रेस कन्फरेन्स गरेर हामी टिम बसेर घोषणा गर्छौँ यो 180 दिन हामी सहयोग गरेको होइन हामी मान्दैनौँ 9 घन्टा काम पनि जहाँ छ त्यो हामी मान्दैनौँ 8 घन्टा हुनुपर्छ अनि अर्को कुरा पर्दापट्टा मिनिमम वेज हामी जिटिएसँग बसेर जिटिएले जुन प्रकारले हामीलाई आश्वासन दिन्छ जुन प्रकारले हामीलाई अगाडि बढेर जुन प्रकारले बाटो देखाउनुहुन्छ त्यो बाटोमा हामी अगाडि बढेको हुन्छौँ र त्यो कारणले गर्दामा सम्पूर्ण चियाबारीमा बस्ने श्रमिक दाजुभाइहरू जति पनि हुनुहुन्छ यिनीहरूले हामीलाई आरोप लगाउँदै थियो नि जोइन्ट फोरम यिनीहरू छैन भनेर जोइन्ट फोरममा हामी छौँ त अब कन्भेनर त्यसमा म अस्ति थिएँ अहिले त्यहाँ मेम्बर अझै 2 जना थपिदिएको छौँ हामीले हाम्रो करुणा दिदीलाई पनि हालिदिएको छौँ
हाम्रो भरत ठकुरीज्यूलाई पनि हामीले हालेछौँ. अब तिनजना भयो नि त त्यहाँ त फेरि लाग्छस्. अहिले ट्रेड युनियनको भन्दाखेरि त डिटिपिएडी हो नि त पार्टीमा, अरूको त छैन त. ट्रेड युनियन छ कहाँ छ? अब छवटा पार्टी, अब दुईवटा यो एउटा तपाईँ सातवटा पार्टीको अब हामी जोइन फोरम भएको छौँ. तर अरू नामकै मात्रै भए पनि हामी सबैले एकत्रित गरेर एक जग्गामा श्रमिकको न जात हुन्छ न धर्म हुन्छ, श्रमिकको न झन्डा हुन्छ न पार्टी हुन्छ नि त. आज यहाँनिर गोजो मोमोको चाहिँ 200 रुपियाँ पाउँछ र टिएमसीले 300 पाउँछ हाजिरा पाउँदैन. एउटै त हो. बिहान 7 बजी निक्लिएर बेलुका 5 बजी, बिहान पनि यहीँ भात बोकेर कुद्नु पऱ्यो, 12 बजी पनि त्यो हतार पतार बिहान लगेको यति भात खान्छ है, खान्छ खाँदैन भन्नु छ त्यो खायो. अन्त बेलुका पनि फेरि हामीले हतार गाई पालेको हुन्छ, सुँगुर पालेको हुन्छ, बाख्रा पालेको हुन्छ, कसैले दाउरा बोकेर आउँछ, कसैले घाँस बोकेर आउँछ. फेरि घरमा ढिलो भएर ढिलो गरेर आयो भने पनि फेरि घरमा यस्तो लगाएर बिसन्चो भएर बसिरहेको हुन्छ घरको. कहाँबाट पनि तँ यति बेला भन्छ बुढीहरू भन्दैन, कहाँ कहाँबाट शोषण छ हाम्रो दिदी बहिनीहरूमा. आज 90% टिकारणमा दिदी बहिनीले काम गर्छ. म त देख्नु चाहन्छु, देख्दैन. अब यहाँ नेबुङदेखि उकालो गयो भने त 500 रुपियाँ भन्दा माथि हाजिरामा काम गर्छ, गर्दैन. अझ हेल्परको पनि 400-500, मिस्त्री त 1000 रुपियाँसम्म छ नि त. अन्त त्यो कमानमा को मरिबस्छ हौ कन्याबाट. अन्त एब्सेन्टिजम भयो, यो पनि दिन्न त्यो पनि दिन्न यो पनि गर्दिनँ. हाजिरा राम्रो देऊ न, फेरि समयमा पनि छैन. बन्सर कम्पनीले हेर्नुहोस् त, आज 3 तारिक दिने खर्च त 22 तारिक, 18 तारिक दिने खर्च त 5 तारिक, के गरेको यो? अन्त त्यो कारणले गर्दामा श्रमिकहरू जबसम्म एक हुँदैनौँ तपाईँ र म, केही पाउँदैन हामी.